दीपावली पर्वलाई हिन्दू धर्मावलम्बीहरूले बढी हर्ष उल्लास र धुमधामका साथ मनाउने गर्दछन् तर यस तिहार मनाउनुको पछाडि वेद पुराणमा अनेक अनेक कथाहरू छन् जसमध्ये भगवान् श्री रामको लङ्कामा विजय प्राप्त गरी अयोध्या फर्किने कथा पनि महत्त्वपूर्ण मानिन्छ जस कथाअनुसार त्रेता युगमा धरती मातालाई रावणको आतङ्कबाट मुक्त बनाउने उद्देश्यका साथ श्री विष्णु भगवान्ले रामको रूपमा अयोध्या नरेश श्री दशरथ चन्द्रको दरबारमा आफ्नो अवतार धारण गर्नुभयो त्यसपछि भगवान् रामले आफ्नो लीला देखाउने क्रममा एक दिन महारानी सीता र भाइ लक्ष्मणको साथ चौध वर्षको लागि वनवास जानुभयो सोही वनवासी जीवनमा लङ्का राजा रावणले महारानी सीताको हरण गरी लङ्का पुर्याएका थिए त्यसपछि श्रीराम प्रभुले महारानी सीतालाई फिर्ता ल्याउनको लागि रावणसँग महायुद्ध सङ्ग्राम नै गर्नु परेको थियो र सो युद्धमा विजय प्राप्त गरी आफ्नो चौध वर्षको वनवास पुरा गरेर अयोध्या फर्किने समाचार आफ्ना परम मित्र हनुमान मार्फत भाइ भरतसम्म पुर्याउन अनुरोध गर्नुभएको थियो उता आफ्नो दाईको शुभ राज्य अभिषेकको प्रतिष्ठामा व्याकुल भाइ भरतले यो शुभ समाचार पाउना साथ आफ्नो राज्यमा डङ्का बजाएर रा दिपावली मनाउन आदेश दिएका थिए त्यसै खुसियालीको अवसरमा श्रीराम अयोध्या पुग्न साथ अयोध्यावासीले दीपक जलाएर धुमधामका साथ स्वागत गरेका थिए त्यसपछि असत्यमाथि सत्यको विजय भएको खुसियाली मनाउनको लागि दिपावली पर्व मनाउन थालिएको थियो त्यसैले साथीहरू तपाईँहरू पनि एकचोटि भन्नुहोस् भगवान् श्री रामचन्द्र महाराज कि जय